हेलो अनि नमस्ते सबैजनालाई वेलकम ब्याक टु माई च्यानल अनि तपाईहरुलाई फेरि पनि स्वागत छ हाम्रो मेकअप स्टुडियो मा हाम्रो मेकअप स्टुडियोमा र आजको भिडियोमा चाहिँ हामी गिफ्ट के गर्नेवाला छौं मात्र अनबक्सिङ ल अब चाहिँ ढिला नगरिकन यसलाई ओपन खोल्दैछु र सबैभन्दा पहिला चाहिँ यो रहेको छ परफ्युम र यो चाहिँ भिक्टोरिया सिक्रेटको परफ्युम छ अनि यसको के हो यसको यसलाई के भन्छ अब फ्लेभर हो कि के हो थाहा भएन आई डोन्ट नो यहाँ चाहिँ बम सेल सिडक्सन लेखेको छ र यसको स्मेल चाहिँ कस्तो छ सुनौँ ल आज यो भर्खर हामी खोल्दैछौँ तपाईँहरूको अगाडि ल त कहीँ खोल्न त ल रेडी 1 2 3 गो कति यही बास्न आइरहेछ है कस्तो राम्रो स्मेल र यो परफ्युम चाहिँ जमुनाजीको हो परफ्युम तर म पनि लाउँछु आधी आधी तेरा आधा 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 तेरा एक मेरा एक कति धेरै चाहिँ यसले भन्दा धेरै मैले लगाएर सकाइदिएको परफ्युमहरू पनि छ मलाई मन पर्यो भने चाहिँ यो चाहिँ हाम्रो फर्स्ट गिफ्ट रहेको छ यसलाई चाहिँ हामी कहाँ राखौँ यसलाई कहीँ नराखौँ यहीँ तल राखौँ ल ल ठिक छ यो देखिसक्नु नेक्स्ट वान चाहिँ र नेक्स्ट वान चाहिँ रहेको छ यो अब चाहिँ मेकअपकै सामान जुन चाहिँ कसको लागि हो मेरो लागि रहेको छ तर म दिन्छु तिमीलाई पनि म आशा गर्दै बस्छु हामी चाहिँ यस्तो हुन्छ मेकअपको सामान पर्फ्युमहरू जे कुरा पनि सेयर गरेर लाउने बानी छ जो तेरा मेरा भन्ने छैन जो तेरा है वो मेरा है जो मेरा है वो तेरा है अरे नहीं रे पगले ऐसा नहीं है कल जो तेरा था आज वो मेरा है और आगे भी मेरा ही रहेगा बरखुदार आर यू अंडरस्टैंड मुन्ना भन्ने खालके छौँ हामी दिदी बहिनी त्यही भएर चाहिँ यो म्याकको चाहिँ के भन्छ यसलाई प्राइमर प्लस फिक्सर पनि हो अनि यसलाई के भन्छ स्किन यो फिनिसिङ मिन्स के अरे त्यो पनि भन्छ यसलाई मतलब यो अब यसो स्किन रिफ्रेस गर्नको लागि लाउन पनि मिल्यो मेकअपमा एज अ प्राइमर युज गर्न पनि मिल्यो एन्ड देन मेकअप सकिसकेपछि एज अ फिक्सर पनि लाउन मिल्यो र यो चाहिँ हाम्रो रहेको थियो सेकेन्ड गिफ्ट र नम्बर 3 मा चाहिँ के छ त तेस्रो गिफ्ट चाहिँ के हो त यो के हो ल के हो यो गेस गर म देखाउँदिन के हो गेस गर के हो हुँदैन थाहै छैन के भन्नु अब गेस गर्न त ल के चाहिँ हुनसक्छ यो जे भन्न के आउँछ दिमागमा त्यही भन्न गाजर जस्तै लाग्छ अर्को आइब्रो कोर्ने होला यस्तो गर्ने हो यस हो यो चाहिँ बेनिफिटको क्युट एकदमै धेरै क्युट के भन्छ यसलाई गिमी भन्छ कि जिमी ब्रो प्लस छ अब आई डोन्ट नो के हो यसको प्रोनाउन्सिएसन चाहिँ देन यसलाई चाहिँ अब हामी खोल्नेवाला छौँ र यो चाहिँ के भन्छ ब्रो लिफ्ट रहेको छ यसले चाहिँ हामीले यसरी ब्रो जमुनाजीको म अहिले चाहिँ यतिकै हल्का ट्राई गर्दैछु यसले हामी मेटाउन सक्छौँ यसले चाहिँ यसरी कस्तो मजाले यो ब्रो तपाईँहरूले हतार हतार के भन्छ आइब्रो सेप बनाइराख्न टाइम छैन भने चाहिँ यसले सेट लगाएर यसले डार्क पनि गर्छ अनि हल्का माथि सेप पनि दिन्छ अर्को साइड पनि गरिदिन्छु नि त साथी र यो चाहिँ हाम्रो कति नम्बरको गिफ्ट हो 3 नम्बरको गिफ्ट रहेको छ अनि यो तँलाई कस्तो लाग्यो अब युज गरेपछि थाहा हुन्छ तर यो युज गरिनस् यहाँनिर मैले ऐना हेर्छु नि त यहाँनिर ल ऐना फोनमा हेर्न त फोनमा हेर्न त यस्तो माथि लिफ्ट गरिदिँदो रहेछ क्या यसले हामीले फर्स्ट टाइमै ट्राई गरेको यो पनि ओपी रहेछ दामी रहेछ कस्तो क्युट क्या हेर्दा कस्तो राम्रो देख्यो मलाई पनि कस्तो मन पर्यो मलाई पनि के छ त जुस गर्न त के हो त्यो वान क्लिन्जिङ छ क्लिन्जिङ फोम के को हो त कुन ब्रान्डको क्लिन्जिङ फोम स्नेल ल भन्न यहाँ देखाएर भन्न साथीहरूलाई पनि अर्को गिफ्ट रहेको छ हाम्रो क्लिन्जिङ होइन यो चाहिँ हाम्रो स्नेलको रहेको रहेछ
कस्तो राम्रो रहेछ खोलेर हेरौँ न अब कस्तो खालको रहेछ है कस्तो खालको रहेछ कस्तो खालको भन्दा कस्तो राम्रो पढ्न आयो कि कुन भाषामा लेखेको कोरियन भाषा किन भाषामा लेखेको छ यो स्नेलको प्रडक्टहरू कोरियनै होला आई गेस मेड इन रहेछ यसको Oh, made in Korea. 안녕하세요. 안녕하세요. 감사합니다. 안녕하세요. कोरिया जाने सपना मास्यो. गर्लफ्रेन्डले धोका दियो इमिदा. अब यसलाई चाहिँ हामी के गर्छौँ त मुख धुने अनि हाम्रो स्किन सफ्ट हुन्छ होला भन्ने आशा गरेको छौँ. अब ट्राई गर्नुपर्छ अब. यो चाहिँ हाम्रो 4 नम्बरको गिफ्ट रहेको छ स्नेलको क्लिन्जिङ फर्म र यो गिफ्ट चाहिँ रहेको छ जमुनाजीको लागि. मेरो पनि रहेछ तिम्रो पनि छ र अर्को 5th प्रडक्ट रहेको छ एकदमै धेरै क्युट यो हुलाको ब्रन्जर र यसलाई चाहिँ अब हामी कस्तो क्युट हो यो त हुन्छ नि छोटा पैकेट अबे जल्दी बोल कल सुबह पनवेल निकलना है बडा धमाका यो चाहिँ मलाई एकदमै धेरै ट्राई गर्न मन थियो अनि त्यही भएर के पठाइदिउँ त भन्दाखेरि मैले यो सबैभन्दा फर्स्टमा चाहिँ यही मेरो दिमागमा आएर थियो यो र अनि अर्को चिज पनि छ यसको चाहिँ कति क्युट नि लाफ्टर इज द बेस्ट कस्मेटिक भित्र रहेछ त है यस्तो हुन्छ यो चाहिँ ब्रन्जर यस्तो दामी हुन्छ अब यो कैसे होता है कैसे यो लगाएर गर्दाखेरि कहाँ लाउने हो त थाहा छ हो यसले चाहिँ कन्टुरिङको काम पनि गर्छ मतलब जहाँ कन्टुर गर्छौँ हामी त्यहीँनिर लगाउँछौँ यसलाई. ओके नम्बर 5th गिफ्ट इज हुलाको ब्रन्जर. हुल्ला जिङ्गलाला ल नम्बर 6th गिफ्ट रहेको छ चाहिँ हाम्रो यो लरा मर्सियरको के हो यो वाउ सेटिङ पाउडर ठ्याक्कै सकिरहेको छ क्या हामीले है ट्रान्सलुसेन्ट पाउडर हो यो चाहिँ ठ्याक्क सकिरहेको छ यो अनि यो पनि एकदमै धेरै क्युट छ. सबै प्रोडक्टहरू कस्तो क्युट क्या है प्याकेजिङहरू पनि सबै थोक एकदमै राम्रो. अब चेक गर्न चाहिँ के बाँकी छ भने यसको सेयर चाहिँ हामीलाई मिल्छ कि मिल्दैन भनेर चेक गर्न बाँकी हो. क्या दामी नि कस्तो दामी होइन त्यो बाहिरभन्दा नि क्या भित्र कस्तो दामी क्या साइन होइन यहाँ त ऐना पनि रहेछ ओहो ऐना पनि क्या टल्किरहेको छ मान्छे कस्तो प्रष्टै देखिन्छ भने यसमा हम मालूम है तेरे बाप को मत सिखा चल यो शेड हामीलाई हुन्छ होला है मजाले ट्याक्कै त्यहाँ होइन अनुहारमा लगा न ट्याक्कै बिलिन्छ 100% है त्यो त ठ्याक्कै मर्च भयो. यो एकदमै राम्रो लरा मर्सियरको पाउडर यसको सेड पनि ठ्याक्कै मिल्ने रहेछ हामीलाई. सो अब अर्को चाहिँ एकदमै धेरै मन पर्यो पनि. सेकेन्ड लास्ट गिफ्ट चाहिँ मलाई अहिलेदेखि होइन यो लाउनु मन लागेको अहिलेदेखि होइन मेरो सपना वर्षौँदेखिको सपना यो चाहिँ रहेको छ नार्सको फाउन्डेसन लाउने चाहिँ एकदमै धेरै इच्छा थियो र यसको चाहिँ यस्तो हुँदो रहेछ है अनि यसलाई यसरी खोल्ने नार्सको फाउन्डेसन यो चाहिँ नेचुरल रेडियन्ट लङ वेयर फाउन्डेसन रहेछ. अनि अब यसलाई चाहिँ कस्तो हुन्छ त नि ट्राई गरौँ अब यसको के छ कस्तो छ सेडहरू मेन भनेको सेड मिल्छ कि मिल्दैन अहिलेलाई हामीलाई. ओके ठिक छ अलिकति यति लिएको यति धेरै आयो नि के गर्ने होला यहाँ राख्ने गोडी हुन यहाँ हेडमा अनुहारमा त ठिक छ. यसको फिनिसिङ राम्रै छ हेर्दै कस्तो राम्रो कस्तो स्मुथ फिनिसिङ. ल केही नलागे अब हाम्रो त हामीले मोइस्चराइजरहरू लगाएको हुँदैन नि त होइन ऊ हेर्छ कस्तो मजा कस्तो स्मुथ फिनिसिङ यार हेर्नु अहिले कहिले म कालीदेखि गोडी भयो होइन यो त तर वाइल्ड स्मुथ फिनिसिङ हुँदो रहेछ यो नार्सको फाउन्डेसनको त है. ठिकै छ दामी रहेछ त झन्. आई रियली लाइक दिस फाउन्डेसन एकदमै धेरै मन पर्यो फाउन्डेसन पनि. अनि अब चाहिँ लास्ट
हाम्रो गिफ्ट रहेको छ यो चाहिँ ब्रस बिसको लिप ग्लस रहेछ अनि यो पनि जमुनाजीको लागि हो। थ्याङ्क यू सो मच। रियाक्सन नै दिनुहोस् त। तपाईँ थाहा थियो? थाहा थिएन। कस्तो थाहा थिएन? थाहा थिएन साँच्ची कि मलाई। अनि रियाक्सन थाहा नभएको जस्तो रियाक्सन नै दिनुहोस् त। अनि कस्तो भने मैले सरप्राइज दिनुको लागि मैले बिहानदेखि नभन्नु बसेको। कस्तो साँच्ची हो? साँच्ची हो क्या। अघि मैले फुस्रो भनेको तँलाई एक्टिङ गरेको जस्तो लाग्यो। भगवान् होइन क्या, साँच्चीको हो। कस्तो म मर्मेको छ। थ्याङ्क यू सो मच। यो चाहिँ अब हामी लाएर ट्राई गर्नेवाला छौँ। खुसीले म त यहाँ ब्लस भइसकेँ। त्यही भएर मैले भिडियोमा आएको छैन, भिडियो मनपर्छ भने म बस्दिनँ। म किन मैले के छैन के भन्ने साथीको तिमीलाई पनि सरप्राइज भयो। ओके वी आर गोइङ टु ट्राई दिस लिप ग्लस। तिम्रै ओठमा बनाउनु न पहिला। ओके नाइस। मतलब साइन चाहिँ मलाई मन पर्यो। चक्लेटी फ्लेभर रहेछ नि, स्मेली चक्लेटवाला स्मेल आउँदो रहेछ। साइनिङ खै लेट मी सी। Oh wow, nice. I like it. We liked it. आज चाहिँ इन टोटल गरेर हाम्रो 8वटा गिफ्ट आएको रहेछ। र आजको हाम्रो गिफ्टहरू चाहिँ यति नै रहेको छ। अल टुगेदर हाम्रो चाहिँ 8वटा गिफ्टहरू हामीले अनबक्सिङ गरेको छौँ। तपाईँहरूले पनि हेरिसक्नुभयो होला। के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला, लाइक गरिदिनु होला, सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला। अरू तपाईँ भन्नुहोस् अब। त लास्टमा भन्दा पनि हुन्छ र। तर थ्याङ्क यू सो मच अहिले नै भनिदिएकोमा। र यो सबै प्रडक्टहरू चाहिँ हाई एन्ड प्रडक्ट रहेको छ मेकअपकोहरू चाहिँ। त्यही भएर चाहिँ मलाई आज तपाईँहरूसँग सेयर गर्न मन लागेको अनि तपाईँहरूसँगै चाहिँ बसेर अनबक्स गर्न मन लागेको थियो। अनि यो चाहिँ बाहिरबाट आएको भनेर चाहिँ फर्स्ट टाइम नै हो। पहिला पनि यहाँ चाहिँ किनेर चाहिँ चलाइ नै रहेको। तर यहाँ अझै किन्दाखेरि चाहिँ नेपालमा चाहिँ के हुन्छ भने मेकअपको प्रडक्टहरू जस्तै उता को भन्दा अझ बढेर अलमोस्ट डबल प्राइस नै भएर आउँछ। त्यही भएर हामीलाई यहाँ किन्दाखेरि चाहिँ एक्सपेन्सिभ पर्न पनि आउँछ। अनि त्यही भएर हामीलाई अब बाहिरबाट के पठाइदिने भन्दाखेरि चाहिँ हामीलाई भन्दा पनि हामीलाई नै भन्दा नि हुन्छ। अरे कहना क्या चाहते हो? उसले नै मेकअप सिकेको छ, उसलाई नै मेकअप आउँछ। मैसँग सिकेको मै हो गुरु चाहिँ। गुरु दक्षिणा चाहिँ दिएको छैन। त्यही भएर चाहिँ यो मेकअपको प्रडक्टहरू भएकै भएर चाहिँ तपाईँहरूसँग नै सेयर गर्न मन लागेर तपाईँहरूकै अगाडि हामीले आज अनबक्सिङ गरेको। र टिल देन keep watching, keep loving, and don't forget to hit that subscribe button, like button, and share पनि गरिदिनु होला। र bye bye until the next video। यसै गरी हामीलाई माया गरिराख्नु होला। Thank you for watching. Bye bye everyone.